रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सर्वोच्चले माग्यो प्रतिनिधि सभा विघटनको कारण। राष्ट्रपति र प्रधानमन्त्री कार्यालयबाट निर्णयको सकल फाइल झिकाउन आदेश। संसद सचिवालयमा प्रधानमन्त्री विरुद्ध परेको अविश्वासको प्रस्तावमा पनि चासो। प्रधानमन्त्री ओलीद्वारा मन्त्रीमण्डल विस्तार। 8 जना मन्त्री र 1 जना राज्यमन्त्री थपिँदा 6 जना मन्त्रीको जिम्मेवारी हेरफेर। खेलकुद मन्त्री विश्वकर्मा र उद्योग राज्यमन्त्री दुगड पदमुक्त। केन्द्रीय कमिटिको 2/3 सदस्य आफूहरूको पक्षमा रहेको भन्दै दाहाल नेपाल समूहद्वारा औपचारिक रूपमा पार्टीको आधिकारिकता दावी। प्रतिनिधि सभा पुनर्स्थापनालाई राजनीतिक मुद्दा बनाउन नहुनेमा कांग्रेस सभापति देउवाको जोड। कोरोना भाइरसको नयाँ प्रकार फ्रान्समा पनि भेटियो। र मस्तिष्कघातका कारण भलिबलका पूर्व अन्तर्राष्ट्रिय खेलाडी तथा मुख्य प्रशिक्षक सुदेश रिमालको निधन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनबारे सम्बन्धित 3 निकायबाट कागजात मगाएको छ। हिजोको संवैधानिक इजलासले निवेदनहरूको प्रारम्भिक सुनवाईपछि प्रतिनिधि सभा विघटन गर्ने मन्त्री परिषदको सिफारिस र त्यसका आधारमा राष्ट्रपतिले गरेको निर्णयको सकल प्रति मागेको हो। यस्तै संघीय संसद सचिवालयबाट प्रधानमन्त्री विरुद्ध परेको अविश्वासको प्रस्ताव सम्बन्धी सकल फाइल पनि मगाएको छ। यी कागजातबाट प्रधानमन्त्रीले मन्त्री परिषदबाट के आधारमा प्रतिनिधि सभा विघटन गरेका थिए भन्ने कारण खुल्नेछ। राष्ट्रपति कार्यालयले जारी गरेको सूचनामा संविधानको धारा 76 को उपधारा 1 र 7, धारा 85 अनि संसदीय प्रणाली र विभिन्न मुलुकको अभ्यासलाई आधार मानिएको थियो। आदेशमा भनिएको छ, विघटन सम्बन्धी सिफारिस र निर्णयको सकलै प्रति राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट झिकाउनु। सर्वोच्चले संघीय संसद सचिवालयमा दर्ता भएको भनिएको अविश्वासको प्रस्तावमा पनि चासो दिएको छ। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ लगायतले पेश गरेको रिटमा प्रतिनिधि सभा विघटनको निर्णय भएकै दिन पुस 5 गते प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव निवेदन दर्ता भएको भनी उल्लेख छ। उनीहरूले बिहान 10:30 बजे प्रस्ताव दर्ता भएको दावी गरे पनि संसद सचिवालयद्वारा जारी वक्तव्यमा सो निवेदन दिउँसो 3:30 बजे दर्ता भएको उल्लेख छ। सर्वोच्चले दर्ता हुँदाको समयमा समेत चासो दिएको छ। आदेशमा भनिएको छ, सो निवेदन कुन मिति र समयमा दर्ता भएको हो खुल्ने गरी सकल रजिस्टर समेतका कागजात संघीय संसदको सचिवालयबाट झिकाउनु। सर्वोच्च अदालतले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको संख्या र उनीहरूको नामावली समेत मागेको छ। प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव र दलीय अङ्कगणित केलाउन यो विवरण मागिएको अनुमान छ। किनभने सत्तापक्षले सरकार ढलेको भए अर्को सरकार गठनको विकल्प नै नभएको दावी गरिरहेको थियो। सर्वोच्चले मगाएको विवरण प्रतिनिधि सभाको वेबसाइटमा पनि हेर्न सकिन्छ। वेबसाइट अनुसार नेकपाका 174 सांसद छन्, जसमा 1 जना सांसद सानो शिवाको निधन भएको संख्या घटाउँदा 173 हुन्छ। नेपाली कांग्रेसको 63 सिट छ। जनता समाजवादीको पार्टीको 34 सिट छ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलको 1 सिट छ भने नेमकिकाका प्रेम सुवालको 1 सिट छ। हुम्लाबाट छक्कबहादुर लामाले 1 सिट पाएका छन् भने राप्रपाका राजेन्द्र लिङ्गदेले पनि 1 सिटमा उपस्थिति जनाएका छन्। यी बाहेक सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्नुको कारण पेश गर्न आदेश जारी गरेको छ। सरकारले यही आदेशको प्रति उत्तरका क्रममा के कारणले प्रतिनिधि सभा विघटन गर्नु परेको हो भन्ने जवाफ दिनेछ र त्यही जवाफ नै उसको कानूनी प्रतिरक्षाको प्रमुख आधार हो। नेकपाको दाहाल नेपाल समूहले केन्द्रीय कमिटिको 2/3 सदस्य आफूहरूको पक्षमा रहेको भन्दै हिजो औपचारिक रूपमा पार्टीको आधिकारिकता दावी गरेको छ। सो समूहका नेताहरू हिजो निर्वाचन आयोग पुगेर आफूहरूसँग बहुमत सदस्य रहेको र आयोगले आवश्यक ठाने सबैलाई आयोगमै उपस्थित गराइदिने बताएका छन्। सो समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव नेपाल, वरिष्ठ नेता झलनाथ खनाल सहितका नेताहरू आयोग पुगेका थिए। दाहालले पार्टी एकीकरणका बखत निर्वाचन आयोगमा पेश गरिएको केन्द्रीय कमिटिका 441 सदस्यमध्ये आफूहरूको पक्षमा 315 जना रहेको दावी आयोगमा गर्नुभयो। उहाँले केही सदस्य बाहिर रहेकाले तत्काल 295 जनाको हस्ताक्षर बुझाइएको आयोगमा बताउनु भएको थियो। दाहालले राजनीतिक दल सम्बन्धी नियमावलीको अनुसूची 18 अनुसारको फारम भरेर आफ्नो दलमा भएको पदाधिकारी हेरफेरको जानकारीको कागजात समेत प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियालाई बुझाउनुभयो। यसअघि अनुशासनको कारबाही गरेर अर्का अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाएको सामान्य जानकारीका रूपमा मात्र आयोगलाई पत्रचार गरिएको थियो। त्यसलाई ऐन नियमले निर्दिष्ट गरेको ढाँचामा आयोगलाई बुझाइएको छ। 441
केन्द्रीय कमिटी सदस्यमध्ये 295 जनाको हस्ताक्षर आयोगलाई बुझाएको भन्दै पार्टीद्वारा आयोजित पत्रकार सम्मेलनमा दाहालले भन्नुभयो 2/3 साथ हामीसँग रहेकाले पार्टीको आधिकारिकता हाम्रो हुनेमा विश्वास छ। उहाँले आयोगप्रति भरोसा रहेको भन्दै संविधान, ऐन र नियमको व्यवस्था अनुसार पार्टीको नाम, चिन्ह र लोगो आफूहरूलाई प्रदान गर्नेछ भन्नेमा विश्वस्त रहेको बताउनुभयो। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा पार्ने गरी प्रतिनिधि सभा विघटन गरेकाले आफूहरूको अदालतप्रति भरोसा रहेको बताउनु भएको छ। उहाँले हिजो पत्रकार सम्मेलन गर्दै सबै राजनैतिक कर्मी, बुद्धिजीवी, नागरिक समाज, जनवर्गीय संगठन, संविधान र कानूनविदहरू प्रतिनिधि सभा विघटन संविधान विपरीत छ भन्नेमा एकमत रहेको बताउनुभयो। उहाँले भन्नुभयो नभएको अधिकार प्रयोग गरेर ओलीले विघटनको प्रस्ताव गर्नुभयो र राष्ट्रपतिले स्वीकार गर्दा नेपालको राजनीति जटिल मोडमा पुगेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्रीको निर्णय असंवैधानिक छ भन्नेमा आफू विश्वस्त रहेको दाहालको भनाइ थियो। दाहालले प्रधानमन्त्रीबाट असंवैधानिक र निर्मम तरिकाले लोकतन्त्रको हत्या गर्ने दुस्साहस भएको पनि बताउनुभयो। आफूहरूलाई निर्वाचन आयोगप्रति पनि भरोसा रहेको उल्लेख गर्दै उहाँले संविधान र कानून अनुसार पार्टीको नाम, चुनाव चिन्ह र लोगो आफूहरूले पाउने विश्वास व्यक्त गर्नुभयो। दाहालले विगतमा ओलीलाई आफूले चिन्न नसकेको र सहमति भएका कुरा छाड्दै जानु भूल भएको बताउनुभयो। अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओली संघीयता र गणतन्त्र विरोधी भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो उहाँ कम्युनिस्ट मात्र होइन, गणतन्त्र विरोधी मान्छे मात्रै हो। गणतन्त्र नेपालमा आउनै सक्दैन भनेर फरक विचार राख्ने मान्छे हो। उहाँ संघीयता विरोधी पनि हो। नेपालले ओलीलाई सोभियत युनियन समाप्त पार्न रसियन कम्युनिस्ट नेता मिखाइल गोर्बाचोभ जस्तो भएको बताउनुभयो। वरिष्ठ नेता झलनाथ खनालले ओलीलाई गोमन सामको संज्ञा दिँदै उहाँ बदलाको भावनाले चलेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको 6 दिनपछि हिजो 8 मन्त्री र 1 राज्यमन्त्री थप्नु भएको छ। 6 जना पुराना मन्त्रीको जिम्मेवारी हेरफेर गरिएको छ भने 1 मन्त्री र 1 राज्यमन्त्री हटाइएका छन्। प्रतिनिधि सभा विघटन गर्ने कदमको विरोधमा सडक आन्दोलन भइरहेका बेला प्रधानमन्त्री ओलीले मन्त्री परिषद हेरफेर गर्नुभएको हो। थपिएका 9 जनामा 5 जना पूर्व माओवादी पृष्ठभूमिबाट ओली समूहमा लागेका नेताहरू हुन्। अन्य 4 जना पूर्व एमाले हुन्। प्रधानमन्त्री ओलीले टोपबहादुर रायमाझीलाई ऊर्जा, जलस्रोत तथा सिंचाई, मणि थापालाई खानेपानी, प्रभु शाहलाई शहरी विकास, गौरीशंकर चौधरीलाई श्रम, रोजगार र दावा लामा तामाङलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। उनीहरू पूर्व माओवादी नेता हुन्। त्यस्तै गणेश सिंह ठगुन्नालाई सामान्य प्रशासन, प्रेम आलेलाई वन तथा वातावरण, जुली कुमारी महतोलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री र विमला विश्वकर्मालाई उद्योग राज्यमन्त्रीको जिम्मेवारी दिएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा सरुवा गरिएको छ। यसैबीच विस्तारित मन्त्री परिषदको हिजो साँझे बैठक बसेको थियो। बैठकले राष्ट्रिय सभाको हिउँदे अधिवेशन पुस 17 गते बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको छ। असार 18 मा स्थगित अधिवेशन संविधान अनुसार 6 महिना पुग्न लागेकाले बाध्य भएर सरकारले बोलाउने निर्णय गरेको हो। हिउँदे अधिवेशन बोलाउनु अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भने विघटन गरिसक्नु भएको छ। नवनियुक्त मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीले आफ्नो विभागीय जिम्मेवारी कुशलताका साथ पूरा गर्न र निर्वाचनको मिशनमा केन्द्रित हुन निर्देशन दिनुभएको थियो। नेकपा फुटको पहिलो प्रादेशिक कम्पन बागमती प्रदेशमा देखिएको छ। नेकपाको दाहाल नेपाल समूहका प्रदेशसभा सदस्यले हिजो मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएका छन्। आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकटेल नेतृत्वको टोलीले हिजो सत्तारूढ दलकै 45 जना प्रदेशसभा सदस्यको हस्ताक्षर सहित प्रदेशसभा सचिवालयमा मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएका हुन्। मुख्यमन्त्री पदमा प्रदेशसभा सदस्य अष्टलक्ष्मी साकेलाई प्रस्ताव समेत गरिएको छ। संविधानको धारा 188(4) मा प्रदेशसभाको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले अविश्वास प्रस्ताव पेश गर्न सक्ने व्यवस्था छ। अविश्वास प्रस्तावमा भनिएको छ जनताबाट बारम्बार गरिएको आलोचना र टिप्पणीप्रति मुख्यमन्त्रीबाट ध्यान दिइएन। यसबाट प्रदेश सरकारप्रति जनताको अविश्वास बढेको छ। लोकप्रियतामा राज सिर्जना हुने अवस्था बन्यो। प्रदेशको स्रोत साधन व्यक्ति र समूह स्वार्थहरूका लागि दुरुपयोग गर्ने क्रम रोकिएन। दण्डहीनताले प्रशय पाएको र आरोपितलाई संरक्षण गरिएको देखियो। अविश्वास पत्रमा महँगी, कालोबजारी र अपराध नियन्त्रणमा प्रदेश सरकार चुकेको आरोप लगाइएको छ।
प्रदेशसभामा 110 जना सदस्य रहेकामा 56 जनाले बहुमत पुग्छ। यसअघि स्थायी राजधानी घोषणा र बजेटको समयमा मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव हस्ताक्षर भए पनि दर्ता गरिएको थिएन। प्रधानमन्त्री केपी शर्मा ओली पक्षका मुख्यमन्त्री पौडेलले 2074 माघ 29 गते मुख्यमन्त्रीको शपथ लिनुभएको थियो। प्रदेशसभामा नेकपाका 80 जना छन्, कांग्रेसका 22, विवेकशील साझाका 3, राप्रपाका 2, नेमकिपाका 2 र स्वतन्त्र 1 जना सदस्य छन्। नेकपामा 34 जना ओली पक्षमा र 46 जना दाहाल पक्षमा छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 50 को दशकदेखि नै अनेक खाले आन्दोलनको रापतापले भरिभराउ हुने सडक 2074 को प्रतिनिधि सभा चुनाव यता सुनसान जस्तै थियो। बेला बखत सडकमा उत्रने किसान र विभिन्न पेसाकर्मीको आन्दोलनको आकार ठिकठिकै हुन्थ्यो। तर हिजो नेकपाको एउटा समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव नेपाल सहित नेता कार्यकर्ता माइतीघरको चिसो भुइँमा टुसुक्क बसेर सडक सङ्घर्षको सुरुवात गरेपछि आन्दोलनको माहौल बिस्तारै गर्माउन थालेको छ। नागरिकको दैनन्दिन फेरि अप्ठ्यारोमा पर्ने निश्चित जस्तै छ। संघीयता र गणतन्त्रका लागि एउटै मोर्चामा बसेर सङ्घर्ष गरेका नेकपाका नेता कार्यकर्ता सरकार र सडकमा बाँडिएका छन्। करिब 35 वर्ष लामो चिन्जान र उतार चढावपूर्ण सम्बन्धलाई जबरजस्त मित्रतामा बदलेर दाहाल र नेपाल आफ्नै सहकर्मी समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध सँगै सडकमा आएर हामी यहाँ छौं भनिरहेका छन्। सायद उनीहरूले पार्टी एकतापछि आफूहरू कहाँ छौं भन्ने भेउ पाउन सकेका थिएनन्। 2046 साल यता फरक फरक पार्टीको एउटै अध्यक्षका रूपमा अविच्छिन्न नेतृत्व गरेका पुष्पकमल दाहालले पछिल्लो 3 वर्षमा सम्भवतः सबैभन्दा धेरै नेकपाका अध्यक्ष ओलीसँगै बातचित गर्नुभएको थियो। बितेका 49 वर्ष ओलीको संगतमा रहेका नेपाल पार्टी एकता यता ओलीबाटै सबैभन्दा धेरै किनारामा पारिनु भएको थियो। उनी ओलीको पेलानमा परेपछि दाहाल र नेपाल बीचको आत्मीयता झन्झन मौलाउँदै गएको छ। उसो त 15 वर्षसम्म तत्कालीन एमालेको महासचिव हुँदा नेपालबाट ओली पक्ष छेउलाएका उदाहरण पनि बर्गेल्ती छन्। अध्यक्षको समान हैसियतमा बसेर हिजो पहिलो पटक पत्रकार सम्मेलनमा प्रकट भएका यी दुई नेताको अहम गुनासो नेकपाकै अर्को समूह सम्हालेका ओलीप्रति थियो। दाहाल र नेपाल अहिले जसरी काँधमा काँध मिलाएर हिँडेका छन्, उनीहरूको सम्बन्ध पहिलेदेखि नै भने यस्तो थिएन। त्यसका लागि उनीहरूको पञ्चायतकालीन मित्रतादेखि गत प्रतिनिधि सभा चुनावसम्मका उतार चढावको फेहरिस्त नै छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सत्तारूढ दलभित्री देखिएको सङ्कटले राष्ट्रिय राजनीतिमा आएको उतार चढावको छाया कोरोना संक्रमण महामारी नियन्त्रण तथा उपचारमा पनि पर्ने निश्चित प्राय छ। राजनीतिक सङ्कटले सडक र बन्द कोठामा बढाएको भिडले संक्रमण बढ्न सक्ने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। स्वास्थ्य सुरक्षा मापदण्डको पालना न्यून हुनु तर सर्वसाधारणको दैनिकी सामान्य बन्दै जानुले पनि जोखिम बढाइरहेका बेला आकस्मिक रूपमा भएको राजनीतिक उतार चढावले संक्रमण नियन्त्रण थप चुनौतीपूर्ण बन्ने देखिएको छ। पछिल्लो समय कोभिड-19 संक्रमण दर केही घटे जस्तो देखिए पनि यसको वास्तविक कारण पहिचानमा सरकारी चासो देखिन्न। कन्ट्याक्ट ट्रेसिङ र समग्र परीक्षण नै कम भएकाले संक्रमण दर कम भएको कतिपयको अनुमान छ। कतिपय भने भाइरस नै प्राकृतिक रूपले कमजोर भएकाले संक्रमण कम फैलिएको तर्क गर्छन्। संक्रमण दर घट्नुको वास्तविक कारण पहिल्याइ नसके पनि तथ्याङ्कलाई मात्रै हेरेर संक्रमण नै निर्मूल भए चाहिँ सार्वजनिक स्थलहरूमा मानिसहरूको भिड बढ्न थालेको छ। निजी तथा सरकारी कार्यालय, सार्वजनिक स्थल लगायत सामान्य रूपमा खुलिसकेको तर स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना नभएकाले जोखिम कायमै रहेको अवस्थामा मुलुकमा विकास भएको राजनैतिक घटनाक्रम स्वास्थ्य सुरक्षाका लागि सुखद नभएको जनस्वास्थ्यविद डाक्टर शेरबहादुर पुन बताउँछन्। यो जुन अस्वाभाविक अनएक्सपेक्टेड जुन राजनीतिक ट्विस्ट आएको छ र यसले जुन सरगर्मी एउटा माहौल एउटा तताएको छ, जुन चाहिँ हाम्रो लागि राम्रो संकेत चाहिँ होइन। स्वास्थ्यको हिसाबले हामीले हेर्दाखेरि पक्कै पनि केही पार्टीका अब गतिविधिहरू बढी मात्रामा सडकमा होला भने कतिपय पार्टीको गतिविधिहरू बन्द कोठामा बढी होला। यो दुवै संक्रमण फैलिनको लागि चाहिँ राम्रो प्लेटफर्म हो। मुलुकमा देखिएको राजनैतिक उतार चढावले सरकारवाला सम्पूर्णको ध्यान कोरोनाबाट मोडिएझै छ। राज्य पक्षले संक्रमण नियन्त्रणमा गरेको कडाई खुकुलो पारेसँगै हेलचेक्राई चरम रूपमा बढेको छ। यसले संक्रमणको दोस्रो लहरको जोखिम थपेको छ। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्की जनस्वास्थ्यको मापदण्डमा अपनाउनु पर्ने बेलामा अब आन्दोलनहरू भइरहने गर्दाखेरि भिडभाड हुने गर्दाखेरि त यसले पनि झन् यो जोखिम बढाउने नै छ। र अर्को कुरा चाहिँ अब यो स्वास्थ्य मन्त्रालयले पनि पछिल्लो समय हेर्दै जाँदाखेरि चाहिँ
कोरोना छैन जस्तो गरिकन भोलि प्रेस रिलिज सधैँ हुन्थ्यो आजकल त्यसलाई घटाइयो। त्यस पछाडि आएर टेस्टहरू हेर्ने हो भनेदेखि पहिलेको भन्दा निकै कमहरू पनि भएको देखिन्छ। यी सबै चिजहरू हेर्दाखेरि जति ध्यान दिनुपर्ने हो यसमा त्यो ध्यान गएको देखिँदैन। राज्यको पहिले पनि अहिले त झन् अहिलेको सरकारको उथलपुथल भएको कारणले गर्दाखेरि सारा ध्यान अर्कोतिर भयो। त्यसले गर्दाखेरि चाहिँ भोलिको दिन चाहिँ अझै चुनौतीपूर्ण हुनेवाला छ। कोरोना संक्रमण नियन्त्रणमा राज्य संवेदनशील नभएको आरोप पुरानै हो। अहिले त झन् राजनैतिक संकट सरकारका लागि राम्रो बहाना बनेको छ। विश्वमा कोरोना भाइरसको परिवर्तित स्वरूप देखिन थालेकाले थप सतर्कता अपनाउनु पर्ने देखिन्छ। तर अहिलेको राजनैतिक अवस्थाले संक्रमण नियन्त्रणमा चुनौती त थपिएको छ नै, कोरोना विरुद्धको खोप खरिद प्रक्रियामै असर पुग्न सक्ने आशंका बढाएको छ। पुनः डाक्टर कार्की, कोरोना भनेको स्वास्थ्य मन्त्रालय त हो, तर स्वास्थ्य मन्त्रालय सँगसँगै अर्थसँग जोडिएको छ, सीमागत कुराहरूसँग जोडिएको छ, सुरक्षासँग जोडिएको छ, विभिन्न अब प्रादेशिक सरकारहरूसँग समन्वय गर्ने कुराहरूसँग जोडिएको छ। त्यस कारणले गर्दाखेरि यसले त असर गर्यो नै। अनि सँगसँगै अब भ्याक्सिनको लागि भनेर पैसा छुट्याएका कुराहरू अब भोलि चुनावमै जाँदा गर्दाखेरि यसले भ्याक्सिन खरिद प्रक्रियादेखि लिएर अब सरकारको असन्तुलनले गर्दाखेरि अब कूटनैतिक पहलदेखि लिएर खरिद प्रक्रियादेखि लिएर सबै कुरामा यसले असर पर्छ। सरकारी दाबी अर्कै छ। संक्रमण नियन्त्रणको पहल तीव्र रूपमा भइरहेको र कोरोना विरुद्धको खोप खरिदको सम्पूर्ण प्रक्रिया समेत पूरा भइसकेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम बताउँछन्। हाम्रो चाहिँ खोप सेलेक्सन मात्र गर्न बाँकी छ, अरु सबै तयारी भइसक्यो। सरकारी प्रयास एक्लैले कोरोना नियन्त्रण नहुने, बरु यसका लागि राजनीतिक दल, नेता, कार्यकर्ता तथा सर्वसाधारणको समेत सामूहिक पहल हुनुपर्ने डाक्टर गौतमको भनाइ छ। सडकमा धेरै भिडभाड गर्न थाले, जुलुस गर्न थाले, अनियन्त्रित तरिकाले जनस्वास्थ्यका मापदण्ड पालन नगरी गर्न थाल्यो भने यो इन्फेक्सनको दर बढ्छ। किनभने प्रष्टै भयो नि, होइन, देखियो नि त। जहाँ चाहिँ मास्क लगाए, दूरी कायम गरे, हात धोए, ती मान्छेहरूलाई चाहिँ कोरोना लागेन। जो मान्छेले यसमा बेपरवाह गरे ती मान्छेलाई लाग्यो। त्यसो भएर त्यो कुरा अहिले पनि भिडभाड गर्यो भने फेरि लाग्न सक्छ, फेरि बढ्छ। यो त्यसरी जोखिम कम भएको छैन, संख्या मात्रै कम भएको। परीक्षण गराउनेको संख्या तुलनात्मक रूपमा घट्नुका साथै कोरोना लाग्न नदिन सर्वसाधारण आफै पनि सचेत रहेकाले कोरोनाका बिरामीको संख्या पछिल्लो समय घटिरहेको मन्त्रालयको ठम्याइ छ। तर मुलुकमा राजनीतिक गतिविधि बढ्दै जाँदा जुलुस, प्रदर्शन लगायतका कारण संक्रमण दर चुलिने गरेको अन्तर्राष्ट्रिय दृष्टान्त भुलेको खण्डमा संक्रमण भयावह बन्न सक्छ। यसतर्फ विशेष गरी समाजका अगुवा मानिने राजनीतिक दल, तिनका नेता तथा कार्यकर्ता बढी सचेत हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। कंग्रेस सभापति शेरबहादुर देउवा प्रतिनिधि सभा पुनर्स्थापनालाई राजनीतिक मुद्दा बनाउन नहुने पक्षमा दृढ देखिनु भएको छ। उहाँले केन्द्रीय कार्य समितिको जारी बैठकमा प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा बोल्ने सदस्यलाई समेत अदालतमा प्रवेश गरेको विषय भन्दै नबोल्न आग्रह गर्दै आउनु भएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक भन्ने तर पुनर्स्थापनाको माग उठाउन नहुने देउवाको भनाइ छ। देउवा पुनर्स्थापनाको विरोधमा देखिएपछि हिजोको बैठकमा पनि वरिष्ठ नेता रामचन्द्र पौडेलले आपत्ति जनाउनु भएको छ। उहाँले प्रतिनिधि सभा पुनर्स्थापनाले मात्रै संसद विघटनको असंवैधानिक कदम सच्चिने बताउनु भएको छ। पौडेलले बैठकमा भन्नुभयो, यो संविधानमाथि आक्रमण हो। 13 गतेको विरोध कार्यक्रमलाई पनि त्यही रूपमा सशक्त बनाउनुपर्छ। गिरिजाप्रसाद कोइरालाले 2051 सालमा प्रतिनिधि सभा विघटन गर्दा गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले पुनर्स्थापनाको कुरा उठाउनु भएको थियो। 2052 सालमा मनमोहन अधिकारीले विघटन गर्दा तपाईँ प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, तपाईँ हामी सबै पुनर्स्थापना भनेर गयौं। 2059 सालमा तपाईँले विघटन गर्दा मुलुक कहाँ गयो? यत्रो जनआन्दोलन गर्नु पर्यो। मोही माग्ने, ढुङ्ग्रो लुकाउने काम किन गर्ने? संविधान बचाउने विकल्प पुनर्स्थापना नै हो। अदालतले के गर्छ भनेर हामीले हेर्ने होइन। कांग्रेस लोकतन्त्र र संविधानवादको पक्षमा बोल्ने हो कि नबोल्ने भन्ने अहम प्रश्न हो। बैठकको अन्त्यमा पौडेलले पुनर्स्थापनामा जोड दिँदै गर्दा पनि देउवाले त्यसबारे बोल्नै नहुने भन्दै आफ्नो अडान राख्नु भएको थियो। स्रोतका अनुसार देउवाले 13 गतेको 165 निर्वाचन क्षेत्र केन्द्रित विरोध कार्यक्रम पनि प्रधानमन्त्री ओलीको कदम विरुद्ध मात्रै सीमित बनाउन निर्देशन दिनुभएको छ। प्रतिनिधि सभा पुनर्स्थापना हुने नहुने विषय अदालतमा रहेकाले सड़कमा नारा लगाउन नहुनेमा देउवाको जोड छ। बदलिँदो राजनीतिक घटनाक्रमसँगै चिनिया राजदूत हो याङसीले राजनीतिक भेटघाट तीव्र पार्नु भएको छ। उहाँले शुक्रबार कोटेश्वर पुगेर नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव नेपाललाई भेट्नु भएको थियो। सो समूहकै वर्षमान पुन र कृष्णबहादुर महरालाई पनि भेट्नु भएको छ। यसअघि याङसीले मंगलबार शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारी र बिहिबार खुमलटारमा नेकपा दाहाल नेपाल समूहका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको थियो।
वामपन्थी नेता सोनम साथी शशि शेरचनको 70 वर्षको उमेरमा हिजो निधन भएको छ। उपचारका क्रममा काठमाडौँ मोडेल अस्पतालमा हिजो साँझ उहाँको निधन भएको परिवारले जनाएको छ। गत असोज 28मा कोरोना भाइरसको संक्रमण भएपछि उहाँको स्वास्थ्य अवस्था बिग्रदै गएको थियो। पाटन अस्पतालमा उपचारका क्रममा कोभिड-19 को रिपोर्ट नेगेटिभ आए पनि निमोनिया भएपछि उहाँलाई काठमाडौँ मोडेल अस्पतालमा सारेर उपचार गरिएको थियो। उहाँले केही वर्ष अघि मृगौला प्रत्यारोपण समेत गराउनु भएको थियो। म्याग्दीको अर्मनमा जन्मिएका सोनाम लामो समय नेपाल कम्युनिस्ट आन्दोलनमा हुनुहुन्थ्यो। आफूलाई कम्युनिस्ट अभ्यासी भनेर चिनाउने उहाँले हेटौँडा महाधिवेशनमा तत्कालीन माओवादीको विधान बनाउन महत्वपूर्ण भूमिका खेल्नु भएको थियो। सो महाधिवेशनमा विधान मस्यौदा समिति संयोजक हुनुहुन्थ्यो। तत्कालीन नेकपा एकता केन्द्र मसाल माओवादी केन्द्र हुँदै राजनीतिमा रहेका सोनाम एकतापछिको नेकपामा भने कुनै भूमिकामा हुनुहुन्नथ्यो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन प्रोजेक्टको सफलतापछि नेपाल आयल निगमले सिलिगुडी झापा पेट्रोलियम पाइपलाइनको कामलाई पनि तीव्रता दिएको छ। अन्तर्देशीय सिलिगुडी झापा पाइपलाइन परियोजनाको डिटेल इन्जिनियरिङ सर्वेको काम सकिएको छ। नेपाल आयल निगम र भारतीय आयल निगम आइओसीको संयुक्त प्राविधिक टोलीले सर्वेको काम सकेको निगमले जनाएको छ। निगमको 1 नम्बर प्रादेशिक कार्यालय विराटनगर प्रमुख नकुल प्रसाद भण्डारीले भन्नुभयो, अन्तर्देशीय दोस्रो पाइपलाइनको डिटेल इन्जिनियरिङ सर्वेको काम सकिएको छ। अब छिट्टै फाइनल रिपोर्ट आउँछ। त्यसपछि पाइपलाइनको डिपिआर र टेन्डर प्रक्रियामा जान्छौँ। इन्जिनियरिङ सर्वे गर्दा सिलिगुडी झापा पाइपलाइनको लम्बाइ 50 किलोमिटर हुने देखिन्छ। त्यसमध्ये 15 किलोमिटर नेपालमा पर्छ, बाँकी 35 किलोमिटर भारततर्फ पर्ने उहाँले बताउनुभयो। निगमका अनुसार यसअघि पुल्चोक इन्जिनियरिङ क्याम्पसले गरेको प्रारम्भिक अध्ययनमा पाइपलाइन र भण्डारण सहित करिब 10 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको थियो। शेयर कारोबार गर्दा लगानीकर्ताले ब्रोकरलाई तिर्नुपर्ने कमिसन करिब 33%ले घटेको छ। भोलिदेखि लागू हुने गरी धितोपत्र बोर्डले कमिसन घटाएको हो। अन्य राष्ट्रको तुलनामा नेपालमा शेयर कारोबार शुल्क महँगो भएको भन्दै लगानीकर्ताले घटाउन माग गर्दै आएका थिए। लगानीकर्ताको माग सम्बोधन गर्न भन्दै अर्थमन्त्री विष्णु पौडेलले धितोपत्र बोर्डलाई निर्देशन दिनुभएको हो। नयाँ व्यवस्था अनुसार शेयर खरिद बिक्री गर्दा लगानीकर्ताले कारोबार रकमको 0.27 देखि 0.4% रकम ब्रोकरलाई शुल्क तिर्नुपर्छ। यसअघि 0.4 देखि 0.6% सम्म शुल्क लाग्ने व्यवस्था थियो। पछिल्लो समयमा शेयर बजारमा 85% भन्दा बढी कारोबार अनलाइन मार्फत हुने गरेको, दैनिक कारोबार परिमाणमा बढोत्तरी हुँदै गएको लगायत कारण धितोपत्र दलाल व्यवसायीले लिने सेवा शुल्कमा पुनरावलोकन गरी समसामयिक बनाइएको बोर्डले बताएको छ। काठमाडौँ नक्साल स्थित तरकारी बजारमा ग्राहकले क्यूआर कोड मार्फत भुक्तानी गरेर तरकारी किन्न सक्ने भएका छन्। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले 1 किलो अदुवाको 80 रुपियाँ क्यूआर कोडबाट भुक्तानी गरेर हिजो यसको शुभारम्भ गर्नुभयो। नगदरहित कारोबारलाई प्रबन्धन गर्ने राष्ट्र बैंकको नीति अनुरूप क्यूआर कोडबाट हुने भुक्तानीलाई देशव्यापी अभियानकै रूपमा अगाडि बढाउने तयारी भइरहेको उहाँले बताउनुभयो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतमा देखा परेको नयाँ स्वरूपको कोरोना भाइरस फ्रान्समा पनि देखिएको छ। यही डिसेम्बर 19मा बेलायतबाट फ्रान्स फर्किएका एकजना फ्रान्सेली नागरिकमा परीक्षण गर्दा सो संक्रमण पुष्टि भएको त्यहाँका स्वास्थ्य मन्त्रीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। ती पुरुषमा गत सोमबार संक्रमण पुष्टि भएको थियो। संक्रमणको कुनै लक्षण नदेखिएको र उनी हाल सेल्फ आइसोलेसनमा रहेको जनाइएको छ। बेलायतमा नयाँ स्वरूपको संक्रमण देखिएपछि दर्जनौं मुलुकले यात्रा प्रतिबन्ध लगाएका थिए। सीमानाका प्रवेशका लागि हजारौं ट्रक क्रिसमसका समयमा लामबद्ध भएर रहेपछि बुधबारबाट मात्रै फ्रान्सले सीमानाकाबाट आवाजावत खुल्ला गरेको थियो। डेनमार्क र अस्ट्रेलियामा समेत बेलायतबाट फर्किएकामा निगरानी बढाइएको छ। नेदरल्यान्ड्समा समेत यो संक्रमण देखिएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। नेपालको राष्ट्रिय खेल भलिबलका पूर्व अन्तर्राष्ट्रिय खेलाडी तथा मुख्य प्रशिक्षक सुदेश रिमालको हिजो निधन भएको छ। भक्तपुर स्थित निवासमा सोमबार ब्रेन ह्यामरेज भएपछि बाँसबारी न्युरो अस्पतालमा उपचाररत 56 वर्षीय रिमालको हिजो निधन भएको पुष्टि गरिएको छ। पर्साको वीरगञ्जमा जन्मिएका रिमाल दोस्रो पुस्ताका भलिबल खेलाडी थिए। 2040 सालपछि करिब 1 दशक राष्ट्रिय टोलीका सदस्य रहेका रिमालले सन् 1986मा दक्षिण कोरियाको सोलमा भएको एसियाली खेलकुदमा नेपाली टिमको प्रतिनिधित्व गरेका थिए। रिमालले 2042 सालमा वीरगञ्जमा आयोजित तेस्रो राष्ट्रिय खेलकुदमा नारायणी अञ्चलको टोलीबाट राष्ट्रिय प्रतियोगितामा डेब्यू गरेका हुन्। उनी ओपन स्पाइकरको पोजिसनमा खेल्थे। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागको मौसम आज सामान्यतः सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 2 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त साँझ 5:16 हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो कार्यक्रम द हेडलाइनर्समा वरिष्ठ अधिवक्ता एवं संवैधानिक कानूनका जानकार हरिप्रसाद उप्रेतीसँग कुराकानी हुँदैछ। सुन्ने प्रयास गर्नुहोला। अहिले भने सहकर्मी रमेश र म प्रतीक्षा बिदा हुन्छौं। नमस्कार।